जति बेला नेपालका सैनिकले आफ्नो शक्ति प्रदर्शन गर्दै थिए टुडी खेलमा, तपाईँ कहाँ अमेरिकाको समर्थनमा तपाईँ भोट हाल्दै हुनुहुन्थ्यो। के नेपालका जनता र नेपालका नेताहरू जतिकै बुद्धि छन् त अन्तर्राष्ट्रिय निकायको, चाइनाले त्यत्तिकै बुझिरहेछ र भारतले युक्रेनको समर्थनमा भोट हाले होइन, अमेरिकाको समर्थनमा, अमेरिकाको निर्देशनमा, अमेरिकाको ग्रान्ड डिजाइनमा मानव अधिकारको व्यवस्था, सन्धि, सम्झौता लगायतका राष्ट्रिय चाहे अन्तर्राष्ट्रिय सम्पूर्णलाई सार्वजनिक बलात्कार गरेर बस्या हुन्छ। ह्युमन राइट्सको धज्जिरो उडाएको छ। उसले ह्युमन राइट्सको बहाना दिएर कुनै एउटा सैन्य गठबन्धनलाई तपाईले समर्थन गर्न मिल्छ? हिजोका कम्फर्टेबलवादी, आजका व्याख्यात्मकवादी, लाज शरम नभएका, आफूलाई खुनखार युगान्तकारी क्रान्तिकारी भन्नेहरू, मलाई मार्न थाल्यो अमेरिकाले अनि मैले एमसीसी पास गरिदिएँ। प्रचण्डले त्यही भने होइन? पुष्पकमल दाहाल या माधव कुमार नेपाल, शेरबहादुर देउवा, केपी ओली लगायतका यी अराष्ट्रिय तत्त्वहरू, म त अराष्ट्रिय तत्त्व भन्छु, यो राष्ट्रको समस्या नै यिनीहरू हो। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालको संसदबाट एमसीसी सम्झौता अनुमोदन भइसकेपछि यति बेला नेपालमा अर्को एउटा विषयले राजनीतिक वृत्तमा तरङ्ग सृजना गरेको छ। त्यो भनेको रुस र युक्रेन बीचको भिडन्तका सन्दर्भमा नेपालले जसरी युक्रेनको पक्ष लियो, यसको उद्देश्य के, यसको अर्थ के, रुस र युक्रेन मामलामा नेपाललाई बोलिहाल्न त्यो के को खसखस, बोलिहाल्दा नेपाललाई फाइदा के र यसको दूरगामी असर अब के भन्ने विषय यति बेला निकै चर्चा र विवादको विषय बनेको छ। हामी विशेष गरी आजको यो कार्यक्रममा संसदबाट एमसीसी अनुमोदन भइसकेपछि अमेरिका र चीनका तर्फबाट आएका प्रतिक्रियाहरू सँगसँगै युक्रेन र रुसको जुन यति बेलाको तनावपूर्ण स्थिति हो, त्यो तनावपूर्ण स्थितिका विषयमा नेपालले जुन युक्रेनको पक्षधरता लियो, यसका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ स्टुडियोमा डाक्टर मनोज कुमार झा। उहाँलाई म स्वागत गर्छु। उहाँलाई आज विश्लेषकका रूपमा यहाँहरूका माझमा प्रस्तुत गर्दैछु। स्वागत छ यहाँलाई। धन्यवाद रोहित सर। यहाँका आफ्नै पहिचानहरू छन्, परिचयहरू छन्, यद्यपि आज मैले यहाँलाई एकजना विश्लेषक मात्रै भने। मेरो कुराकानीको सुरुवात चाहिँ यहाँसँग, यो एमसीसी अनुमोदन भइसकेपछि अमेरिकाले जस्तो खालको प्रतिक्रिया जनायो र चीनले जस्तो खालको प्रतिक्रिया जनायो, यसका विषयमा यहाँको प्रतिक्रिया चाहिँ के छ भनेर त्यहाँबाट सुरु गरेँ। अनि जुन युक्रेन र रुसका सन्दर्भमा नेपालले लिएको पक्षधरताका विषयमा म आउँछु। के भन्नुहुन्छ? एकदमै धन्यवाद रोहित सर। सबभन्दा पहिला त के छ भने हाम्रो नेपालको, मैले पटक पटक विभिन्न अन्तर्वार्ताहरूमा यहाँसँगैको बसाइमा भन्ने गरेको छु, वास्तविकताभन्दा धेरै पर, वास्तविकताभन्दा धेरै भिन्न व्यक्तिगत स्वार्थ, दलीय स्वार्थमा केन्द्रित भएर त्यो स्वार्थ पूर्ति गर्नको लागि, सत्ता स्वार्थका विभिन्न आयामहरू, विभिन्न कोणहरूलाई उपयोग गर्नको लागि यहाँ के छ भने देश र जनतालाई एउटा अँध्यारोमा राख्ने, देश र जनतालाई अँध्यारोमा राख्ने एउटा परिपाटी बस्यो। 2045-46 पछि भनौँ न, 2045-46 को तथाकथित जनआन्दोलन सँगसँगै नेपालको राजनीतिमा यो एउटा संस्कार नै बसालियो। भन्नुको तात्पर्य के हो भने, यहाँले जुन प्रश्न राख्नु भएको थियो एमसीसी को सन्दर्भमा र अमेरिका र चीनको, सबभन्दा अहम कुरा मैले के बुझेँ भने, म एकदमै के भनौँ त्यसलाई, स्तब्ध टाइप किसिमले भए। जुन अहिले यो फाल्गुन 15 गतेको राति 8:30 पौने 9 बजे राति जब नेपालको तथाकथित प्रतिनिधि सभा, मैले फेरि कोड गरेँ, नेपालको तथाकथित प्रतिनिधि सभाले जब एउटा कुनै ऐन, कानुन, संविधान, लोकतान्त्रिक मूल्य, मान्यता, सिद्धान्त लगायतका यी यावतका जुन लोकतन्त्रको
जुन यिनीहरूले दुहाइदिइरहेका हुन्छन् त्यो लोकतन्त्रको जुन मेन खम्बाहरू भनिन्छ ती सबै खम्बालाई उखेलेर भताभुङ्ग पारेर जुन एउटा निकृष्ट क्रिया चरित्र जुन त्यो दिन प्रदर्शन गरियो र त्यहाँबाट जुन एउटा म्यासेज दिने कोसिस गरियो त्यो हेरेपछि म एकदमै स्तब्ध भएँ र आम देशभक्तहरूलाई या आम नेपाली जनता भनौँ न आम नेपाली जनतालाई जुन यो ढाँट्ने क्रियाकलापहरू भइरहेको छ त्यसले पनि स्तब्ध तुल्याएको छ भनेको त व्याख्यात्मक टिप्पणीको विषयमा कुरा गर्नुभयो यहाँले होइन ढाँट्ने भनेको अब जस्तो यसका विषयमा सबैका आफ्नै त्यो धारणाहरू सार्वजनिक भइरहेका छन् यहाँले पनि सामाजिक सञ्जालका माध्यमबाट पनि आफ्नो धारणा त्यो सार्वजनिक गरिरहनु भएको छ जस्तो यो जुन एमसिसी संसदबाट अनुमोदन भइसकेपछि चीनले जुन खालको प्रतिक्रिया जनायो र अमेरिकाले जे जनायो प्रतिक्रिया त्यो चाहिँ कस्तो हो एकदमै धन्यवाद म त्यही टेक्दै थिएँ अब सबैले अब यो व्याख्यात्मक टिप्पणीको के छ भने कानुनी आधार म कानुनको विद्यार्थी होइन तर म एउटा राजनीतिकर्मी भएको कारणले र एउटा समाजसेवी भएको कारणले र विभिन्न मेरो 12 वर्षको उमेरदेखि म आन्दोलनमै भएको कारणले केही अन्तर्राष्ट्रिय कानुनहरू जान्नुपर्ने हुन्छ राजनीतिकर्मीले सबभन्दा पहिलो कुरा के छ भने सबैले बुझ्ने तरिकाले यहाँले आफ्नो प्रपर्टी मलाई बेच्नुभयो त्यसको नामसारी पनि भइसक्यो मालपोत सबै पास भइसक्यो अनि त्यसपछि फेरि तपाईँले एउटा सानो कागज आफ्नो घर परिवारले देखाउनु छुट्टै देखाउनु हो त्यो त मान्यता हुँदैन नि हो त्यही हो व्याख्यात्मक टिप्पणी अब व्याख्यात्मक टिप्पणी भनेको तपाईँले आफू खुसी जेसुकै गरे पनि त्यो अन्तर्राष्ट्रिय कानुनमा मान्यता हुँदैन किनभने कुनै पनि सन्धि सम्झौता एग्रिमेन्ट हुँदाखेरि त्यहाँ दुई पक्षको सिग्नेचर हुन्छ र दुई पक्षले गरेको कागज दुवै पक्षले गरेको कागज वा कुनै पनि कागजमा दुवै पक्षको सिग्नेचर हस्ताक्षर भएको कागज कुनै पनि अड्डा अदालत राष्ट्रिय स्तरको होस् या अन्तर्राष्ट्रिय स्तरको होस् या कुनै पनि फोरम वा मञ्चमा त्यति बेला मात्रै इलिगल हुन्छ अब यहाँनिर के देखियो त्यो 15 गतेको ठ्याक्कै त्यो 12 बुँदे दिल्ली सम्झौताको एउटा प्रतिछायाको रूपमा देखियो त्यो पनि 12 बुँदे थियो त्यो पनि 12 बुँदे भयो जनार्दन शर्मा अर्थमन्त्री भइसकेपछि यो त मैले अघि नै भने नि यहाँ त देशै तपाईँको विचित्र तरिकाले चलिरहेको अवस्था छ नि गर्ने बेलामा सबैले गरे सिग्नेचर अनि पछिल्लोचोटि शेरबहादुर देउवाको सरकार बनिसकेपछि अर्थमन्त्रीले हाम्रो सडकको आन्दोलनको दबाब भनौँ न त्यसलाई एउटा मत्थर पार्नको लागि नियोजित रूपमा एउटा एमसिसीलाई पत्र लेखेका थिए प्रश्नहरू सोधेका थिए यो राष्ट्रघाती हो कि होइन भनेर विभिन्न एङ्गलहरूबाट त्यो यहाँबाट जुन एउटा भनौँ न लेटर अफ एक्सचेन्ज भनौँ जुन आएको छ त्यसैलाई नै आधार मानेर तिनीहरूले गर्थे जबकि त्यो लेटर अफ एक्सचेन्ज वा कुनै एक पक्षले गरेको मान्य हुँदैन अब रह्यो यहाँको प्रश्नमा अमेरिकाको दृष्टिकोण त्यसपछि म चीनमा टेक्छु अमेरिकाको 1 मार्च भनेपछि 2 दिन पहिला 1 मार्चको एमसिसीको हेडक्वार्टरले एउटा प्रेस नोट जारी गरेको छ अब यहाँ के देखाइरहेछन् भने एमसिसीका समर्थक पक्षहरू विश्लेषकहरूको मैले टिप्पणीहरू हेर्दैछु सामाजिक सञ्जाल र विभिन्न अन्तर्वार्तामा त्यही भएर मैले भन्ने गरेको छु नेपाल यो राजनीतिक वेश्यावृत्ति र बौद्धिक वेश्यावृत्ति नेपाललाई बर्बाद गर्ने नै भनेको यो दुईटा वेश्यावृत्तिले दुईटा प्रकृतिले हो के एउटा राजनीतिक वेश्यावृत्ति र एउटा बौद्धिक वेश्यावृत्ति ती बौद्धिक जमातहरूको विश्लेषण हेरिरहेको छु एकजना एकदमै प्रगाढ विद्वान हुनुहुन्छ उहाँको सर्टिफिकेटमा कुनै अब्जेक्सन छैन धेरै विश्व स्तरका युनिभर्सिटीहरूबाट पढेर आउनु भएको छ उहाँले आफ्नो सामाजिक सञ्जालमा के लेख्नुभयो भने व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले स्वीकार गर्यो भनेर अब धेरै त पढे लेखेको छैन तर अङ्ग्रेजी त अलिअलि मैले पनि जानेको छु मैले त्यो पुरै विज्ञप्ति खोलेर हेरेँ त्यसपछि त्यहाँ त तपाईँको व्याख्यात्मक टिप्पणीको कुनै शब्द नै छैन अब त्यो छ अब यहाँ आँखामा छारो त्यो हालिँदैछ अर्को पक्ष एमसिसीकै पक्षमा अमेरिकाकै कुनबाट संसदबाट अब कसैले भन्ला कि अब त्यो जाला अनि त्यो 2 महिनापछि एमसिसीको हेडक्वार्टरमा मिटिङ बस्ला अनि त्यसपछि पारित गर्ला त्यो हाइपोथेटिकल कुरा हो तर अहिले जुन आएको छ त्यसमा पनि देखिएन अब अर्को पक्ष के छ भने मैले अघि नै कानुनी पक्ष भन्दै कि त्यसमा अमेरिकालाई लेना देना तपाईँले आफ्नो आत्मरतिमा रमाउनको लागि जेसुकै गर्नुहोस् अरूलाई अमेरिका या कुनै पनि देशलाई मतलब हुँदैन त तपाईँले आफैले जेसुकै गर्नुहोस् त्यो पक्ष एउटा अर्को कुरा एमसिसीको जति पनि मुभमेन्टहरू यो 3-4 दिनमा भइरहेछ देखिरहेको छु विभिन्न मिडिया थ्रु वा विभिन्न एङ्गलहरूबाट
सबभन्दा दुर्भाग्यको विषय के छ भने नेपाल जस्तो देश, जुन देश प्रति वर्ष 12 खर्ब रुपियाँको हाराहारीमा रेमिट्यान्स भित्र्याउँछ हैन। एमसीसी को प्रति वर्षको बजेट कति छ? 10-11, त्यसमा पनि काट्दै हो भने 9 को हाराहारीमा आउँछ। अब 12 खर्ब रुपियाँले देश समृद्ध नहुने, तर 9-10 अर्ब रुपियाँले 9-10 अर्ब रुपियाँले यो देश चाहिँ झिलिमिली हुने, समृद्ध हुने, यो देश चाहिँ विश्वकै एकदम सम्पन्न राष्ट्र हुने। त्यति मात्रै होइन, खुनखार क्रान्तिकारीहरूले बोलेका कुराहरू, अमेरिकाबाट 60 लाख ल्याऊ, चाइनाबाट 70 लाख ल्याऊ, भारतबाट 80 लाख ल्याऊ भनेपछि यो मगन्तै सिस्टम भयो। अब रह्यो अर्को कुरा, यो अमेरिकाको पक्षबाट धेरै कुरा आइसकेको छ, हामी शब्दमा टेकिरहेको छैनौँ। यो एमसीसी जुन पास भएको छ, त्यो पास संसदभित्रको सिन के हो भने वास्तविक सिन एमसीसी एग्रिमेन्टलाई पारित गरिएको छ। एमसीसी एग्रिमेन्टको त्यो व्याख्यात्मक टिप्पणीलाई पार्ट बनाइएकै छैन, त्यहाँ भाषणको गर्ने क्रममा मात्रै त्यहाँ भनिएको छ, त्यो पार्ट छैन। त्यो एमसीसी एग्रिमेन्टको त्यो व्याख्यात्मक टिप्पणी पार्टै होइन। पार्ट बनाउनको लागि दुवै पक्षले सिग्नेचर गरेको हुनुपर्छ। अनि पास जुन भएको छ त्यो एमसीसी को जुन पहिलाको एग्रिमेन्टहरू थियो त्यो मात्रै पास भएको छ। अब अर्को पक्ष एमसीसीले, म यहाँकै माध्यमले एमसीसीलाई एकदमै युगान्तकारी क्रान्तिकारी उपलब्धिको रूपमा व्याख्या गरिरहेका महानुभावहरूलाई म प्रश्न गर्न चाहन्छु। एउटा पनि देश विश्वमा जहाँ जहाँ एमसीसी लागू भएको छ, जहाँ जहाँ कार्यान्वयनमा गइसकेको छ, ती सम्पूर्ण राष्ट्रमध्ये कुनै पनि एउटा देशको नाम मैले चाहिँ भेटाएन। तर उहाँलाई म भन्छु कि हुनसक्छ मैले थाहा नपाऊँ, तपाईँहरूले सार्वजनिक गर्नुहोस् न त, एमसीसीले कुन देश बनाइदियो समृद्ध। अब जस्तो यो चीनको जुन टिप्पणी आयो नि, त्यसका प्रति चाहिँ के? अब जस्तो अमेरिकाको यहाँले भन्नुभयो, चीनको एकदमै मैले हेरेँ, चीनको जम्मा 4 वटा टिप्पणी आएको छ भनेपछि यो 4-5 दिनको दरमियानमा 1 हप्ता झन्डै अब हुन थाल्यो। 1 हप्ता नबित्दै हिजो साँझसम्ममा 4 वटा टिप्पणी आएको छ। र सबभन्दा महत्त्वपूर्ण 2टा टिप्पणी मैले लिएको छु। एउटा नेपाल मामलाका विज्ञ प्रोफेसर समथिङ, नाम अलिकति उटपटाङ नाम भएको र म बिर्सिरहेको छु, उहाँको 3-4 दिन पहिला आएको टिप्पणी, र हिजो मात्रै एउटा आलेख टाइपको ग्लोबल टाइम्सले को धारणा। र ग्लोबल टाइम्स भनेको सबैलाई थाहा भएको, ग्लोबल टाइम्स भनेको चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र हो भनेपछि चिनिया सरकारको मुखपत्र हो। किनभने चिनिया धारणा भन्दा भइहाल्यो हैन, चिनिया धारणा मात्रै हैन, त्यही भएर हामी झुक्किन्छौँ रोहित सर। चिनिया धारणा मात्रै भन्न मिल्दैन, त्यही म विश्लेषण गर्दै थिएँ। यहाँले आज विश्लेषकको रूपमा मलाई राख्नु भएको छ। सबैले बुझ्नुपर्ने कुरा के छ भने ग्लोबल टाइम्स एउटा पत्रिका मात्रै होइन र धारणा मात्रै होइन। के छ भने चीन, यहाँलाई थाहा भएकै कुरा हो तर सबैले बुझ्ने गरी, चीन भनेको एक दलीय शासन व्यवस्थामा चल्ने देश हो। वहाँ एकलवाद छ, बहुवाद छैन। चीनमा चिनिया कम्युनिस्ट पार्टीको सत्ता छ। चीनको सम्पूर्ण राज्यको सम्पूर्ण निकायमा चिनिया कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू राखिन्छन् त्यहाँ, त्यो राजदूतदेखि लिएर सबैमा। भनेपछि पार्टीले त्यहाँ देश चलाइरहेको छ। र ग्लोबल टाइम्स भनेको चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र हो भनेपछि त्यो सरकारको पनि मुखपत्र हो। त्यो हाम्रो गोर्खापत्र जस्तो लो लेभलको पत्रिका होइन। चीन ग्लोबल टाइम्सले जे बोल्छ त्यही चीनको आधिकारिक धारणा हो। त्यही नै भनेको चीन सरकारको धारणा नै भनेर भन्दा हैन। अब त्यहाँ 3-4 वटा शब्द जुन छ त्यो ग्लोबल टाइम्सको हिजो जुन सार्वजनिक भएको छ, मैले हेरेँ 3-4 चोटि पढेँ, त्यहाँ 3-4 वटा शब्दहरू जुन छ, जुन एकदमै हामीले अब यसलाई गम्भीरतापूर्वक लिनुपर्ने विषय, जस्तै संशयको शब्द प्रयोग गरिएको छ। त्यहाँ संशय शब्द प्रयोग गरिएको छ। एउटा नोटिसमा राखेका छौँ शब्द भनिएको छ। यो महाशक्ति राष्ट्रहरूले नोटिस शब्द मात्रै प्रयोग गर्यो भने त्यसको धेरै ठुलो असर पर्न जान्छ। अर्को गम्भीरतापूर्वक हेरिरहेका छौँ, यस्ता शब्दहरू त्यहाँ प्रयोग भएको छ। भन्दै गर्दाखेरि आज तपाईँको म अघि न अन्तर्वार्ताको सुरुवातमा जुन पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो त्यहाँ म टेकेँ। आज युक्रेनको अवस्था किन यस्तो भएको? म युक्रेन र नेपाललाई अब जोडेँ। त्यहाँ पनि एमसीसी आएर, एमसीसी कै कारणले रसिया र युक्रेन बीचको सम्बन्ध
चिसिनुमा र यहाँसम्म आज पुरै विश्व नै दुई कित्तामा भनौँ न छुट्टिनुमा विभक्त हुनुमा मेन कारण नै तपाईँको एमसिसी हो। त्यहाँ एमसिसी नै प्रवेश भएको थियो र त्यहीबाट किनभने अब के छ भने एमसिसी भनेको इन्डो पेसिफिक स्ट्र्याटेजीको एउटा पहिलो खुड्किला हो। एमसिसी जुन देशमा छिर्छ त्यो सँगसँगै 2 दर्जनभन्दा बढी अमेरिकन इन्ट्रेस्टहरू 2 दर्जन पहिलो पटक बोल्ने व्यक्ति मै हो सार्वजनिक मिडियामा। अहिले 1-1.5 महिनादेखि धेरैले बोल्न थाले। एमसिसी आउन बित्तिकै त्योसँग कम्तीमा 2 दर्जन विभिन्न सन्धि सम्झौता वा इन्ट्रेस्टहरू अमेरिकन इन्ट्रेस्टहरू आकर्षित हुन्छ। यो एउटा मात्रै विषय होइन भनेपछि यो इन्डो पेसिफिक स्ट्र्याटेजीमा प्रवेश गर्नको लागि एमसिसी चाहिन्छ। बिना एमसिसीको हुँदैन लमसम कुरा। त्यहाँ प्रवेश गर्यो त्यसपछि इन्डो पेसिफिक स्ट्र्याटेजीमा तपाईँ प्रवेश गरिसकेपछि त्यहाँ नेटो पनि आकर्षित हुन्छ र युक्रेनले जुन नेटोको लागि एक्सरसाइज गरिरहेको थियो त्यो पनि। अब हेरौँ फाल्गुन 15 गते आज जुन के अरे मार्च 1 को जुन एमसिसीको हेडक्वार्टरबाट प्रेस रिलिज भएको छ त्यो र यहाँ देखिएका गतिविधिहरू र पुष्पकमल दाहाल, माधव कुमार नेपाल, पछिबाट हिजो मात्रै खड्गप्रसाद ओली र शेरबहादुर देवाललाई त म गन्दिनँ त्यतातिर जाउँला पछिबाट। यी 3 जना र खास गरी माधव कुमार नेपाल र पुष्पकमल दाहाल यी 2 जनाले त्यो व्याख्यात्मक टिप्पणीको समर्थनमा प्रेस कन्फरेन्स नै अर्गनाइज गरेर जुन वक्तव्यहरू दिए र विभिन्न मिडियामा जुन आइरहेका छन् त्यसले गर्दाखेरि एकदम क्लियर के छ भने फाल्गुन 15 गतेको दिन नेपाल भन्ने देश इन्डो पेसिफिक स्ट्र्याटेजीको हिन्द प्रशान्त रणनीतिको एउटा सशक्त सदस्य राष्ट्र भयो। त्यो पनि कहाँबाट? सरकारले मात्रै गरेन, संसदबाट अनुमोदन गरेर प्रवेश गर्यो। सँगसँगै 2 दिन पहिला संयुक्त राष्ट्र सङ्घमा जुन गतिविधि देखियो युक्रेनको सम्बन्धमा संयुक्त राष्ट्र सङ्घमा जुन गतिविधि देखियो त्यसले गर्दाखेरि अर्को के पक्ष क्लियर देखिन्छ भने नेपाल अब नेटोको पनि समर्थक राष्ट्र भयो र जुन कुरा ग्लोबल टाइम्सले पनि प्रतिबिम्बित गरिसक्यो। त यहाँले के अरे चाइनाको धारणामा भनेपछि अबको आउने 5 वर्षमा भित्र 5 वर्ष पुग्नु पर्दैन 5 वर्षभित्र जुन सिन हामी युक्रेनमा अहिले देखिरहेछौँ नि जुन सिन युक्रेनमा देखिएको छ त्यो सिन हामी आफ्नै घरमा देख्छौँ 5 वर्षभित्र। त्यो सङ्केत चीनले ग्लोबल टाइम्सको माध्यमले गरिसक्यो। तपाईँले यसो भनिरहँदा संसदको त्यो रोस्टममा नै उभिएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले दिनुभएको त्यो चुनौती त सम्झिरहनु भयो होला। अब यस्तो छ उहाँलाई जस्तो एकैछिन जस्तो उहाँलाई हुन्छ नि यो देशको माया नै नलागेर त्यो ढङ्गले उहाँ प्रस्तुत हुनुभयो होला भनेर त्यो भन्न सकिन्न होला। एकदमै म सम्झिन्छु, अहिले पनि हेरिरहेको हुन्छु, आइरहेको ट्रोल कति उहाँले गैर जिम्मेवारपूर्ण चुनौती दिनुभएको छ नि। होइन यस्तो छ कि त्यही भएर त मैले जस्तो उहाँले त्यहाँ भीमरावलाई भन्नुभयो होइन, भीमरावलाई जुन 5 वर्षभित्रमा अमेरिकी सेना आउँछ यो हुन्छ त्यो हुन्छ भनेर जे भनिएको छ यदि त्यसो भएन भने तपाईँ यो गर्न तपाईँ तयार हो भनेर उहाँले सोध्नु भएको छ होइन। यदि त्यसो भयो भनेदेखि मलाई थानकोट कटाइयोस्, 4 पाटा मुडियोस्, मेरो नागरिकता खोसियोस्, सम्पत्ति विवरण बुझाएको छु त्यो जफत गरियोस् भनेर उहाँले जे भन्नुभएको छ त्यो भीमरावलाई मात्रै होइन त्यो सबैलाई एमसिसीको विरोध गर्नेहरूलाई। तपाईँ त्यो उहाँको त्यो चुनौती तपाईँहरू तयार हो भनेर भनिरहँदा स्वीकार्न तयार हो त? धन्यवाद। सबभन्दा पहिला यो चुनौतीमा टेक्दाखेरि र त्यसको पृष्ठभूमिमा टेकौँला। त्यसपछि मैले त सार्वजनिक रूपमा 3 वर्षदेखि भनिरहेको छु आउनुहोस्
तपाईँहरू सत्ता पक्ष हो, संसदमा पनि हो, सरकारमा पनि हो, एमसिसी र एमसिसीसँग सम्बन्धित जति पनि सन्धि सम्झौता वा एग्रिमेन्ट वा लेटर अफ एक्सचेन्जहरू भएका छन् त्यो सबै लिएर बसौँ खुला मञ्च वा टुडी खेलमा। देशैभरिका मिडियालाई बोलाउँ, काठमाडौँको मिडियालाई मात्रै होइन, डिजिटल मिडिया, अनलाइन मिडिया, मेन स्ट्रिम मिडिया, पोलिटिकल स्ट्रिम मिडिया, जति स्ट्रिम मिडियाहरू छन् देशैभरिका सम्पूर्ण मिडियालाई बोलाउँ। अटाउँछ होला, नभए त्यहाँ अटाउँदैन भने त्योभन्दा पनि ठुलो चौरमा जाउँ, जनकपुरको 12 बिघामा अर्गनाइज गरौँ या अन्य कुनै ठाउँमा होला अर्गनाइज गरौँ र त्यसपछि बहस चलाउनुहोस् न। अब अर्को कुरा मैले अघि नै भने नि, यो देशलाई जनतालाई आँखामा छाडो हालेर जुन देशमा रोहित सर 3 मिनेटमा जम्मा 3 मिनेटमा संविधान जारी हुन्छ, जुन देशमा जनताबाट सङ्कलन गरेर ल्याइएको रायलाई सुझावलाई संसद के अरे सिंहदरबारको फोहोरको ढुङ्गुरमा फालिन्छ, जुन देशमा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले जनतालाई भेडा भन्छन् त चुप भन्छन्, बढी जान्ने नबन भन्छ हैन, त्यो देशमा एउटा साधारण सांसदले 3 मिनेटमा के व्याख्या गर्नु र 3 मिनेटमा के उत्तर दिन्थ्यो होला पहिलो कुरा। अब अर्को कुरा, यो देश नै के हो भने जुन देशको हामी गर्वका साथ भन्छौँ नि हामी नेपाली, यो देश नै नेपाल होइन नि, यो त नेतापाल देश भएको हो नि। म पटक पटक भनिरहन्छु, यो देश भनेको नेतापाल देश हो। यो देशको शासन व्यवस्था भनेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र केही पनि होइन। यो देशको शासन व्यवस्था भनेको दलीय गुलामीकरणमा आधारित दलीय तन्त्र हो, लुट तन्त्र हो। यहाँ भाँड भैलो तन्त्र छ। यहाँ के छ भने हामी के भन्छौँ भने हामी एकदमै स्वाधीन, समृद्ध, के अरे स्वाधीन, स्वतन्त्र। यो देश स्वतन्त्र छ सबभन्दा पहिला? भौगोलिक रूपमा हामी स्वतन्त्र छौँ होला, भौगोलिक रूपमा नक्सामा हामी स्वतन्त्र छौँ होला, ग्लोबमा हामी स्वतन्त्र छौँ होला। तर यहाँ भाषिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण, तपाईँको वैचारिक अतिक्रमण, जहाँ तपाईँको आफ्नो स्वतन्त्र विचारै छैन, सबभन्दा पहिला जहाँ स्वतन्त्र विचारै छैन, जहाँ धारहरू छन् र त्यो धारहरूले सबै कुरालाई निर्देशित गरिरहेको हुन्छ, निर्देशन दिइरहेको हुन्छ। अब रह्यो कुरा सेना आउने र नआउने कुरा। युक्रेनमा पनि अमेरिकाको सेना थिएन र म कहिल्यै पनि यो भनिनँ कि अमेरिकन सेना आउँछ नै वा अमेरिकन सेना आउँदैन भनेर। कुरा यस्तो छ, आजसम्मको विश्वको जति पनि घटनाक्रमहरू देख्यौँ हामीले, त्यो सबै घटनाक्रमले के भनिरहेछ भने अमेरिकालाई विश्वको कुनै पनि भूखण्डमा छिर्नको लागि, कुनै पनि भूगोलमा गएर आतंक मचाउनको लागि, कुनै पनि भूगोलमा गएर उसले आफ्नो नीति निर्देशन सिद्धान्तहरू थोपर्नको लागि कुनै किसिमको सन्धि सम्झौता ट्रिटी लगायतका कुराहरू जुन छ त्यो आवश्यक पर्दैन। जसको सबभन्दा ठुलो उदाहरण भनेको कहाँ, इरानको प्रधान सेनापतिलाई मार्दा सुलेमानीलाई मार्दाखेरि त कुनै किसिमको ट्रिटी पनि भने कसैले आवाज पनि उठाएन। इराक हान्दा, अफगानिस्तान हान्दा, पाकिस्तानमा 5000 सेना राख्दा त्यसलाई कुनै किसिमको सन्धि सम्झौताले चाहिँदैन। त्यस्तै छिर्नमा पनि सन्धि सम्झौता चाहिँदैन। अब रह्यो कुरा अर्को कुरा, अमेरिकाको स्ट्र्याटेजी नै भनेको के हो भने विभिन्न एनजिओ चाहे पश्चिमाहरूको कुनै पनि, हेर्नुहोस् न युएनडिपीको बजेट हेर्नुहोस् त, युएनडिपीले नेपालले के दियो? युएसएडको बजेट हेरौँ न, युएसएड नेपाल आएको कति वर्ष भयो? अमेरिका नेपालको सबभन्दा पुरानो, मेरो पछिल्लो अन्तर्वार्तामै पनि भनेको थिएँ मैले, सबभन्दा पुरानो अन्तर्राष्ट्रिय मित्र राष्ट्र भनेको त हाम्रो अमेरिकै हो, एउटा एक्सपोन्सर डोनरको हिसाबले। 75 वर्षमा अमेरिकाले नेपाललाई कति डलर दियो
त्यसको डाटा निकालौँ र त्यसका उपयोग र त्यसबाट नेपाल देश र नेपाली जनताले के पाए भनेपछि यहाँ के हुन्छ भने बौद्धिक जमातलाई सरकारका मेकानिजमहरूलाई जुन देशको तपाईँको न्यायालयमा युएनडिपी र विभिन्न अन्तर्राष्ट्रिय डोनरले हालिदिएको डेस्क बेन्चहरू रहन्छ, जुन देशको न्यायालयमा तपाईँको ट्रेड युनियन रहन्छ, यो सब के हो? लथालिङ्ग र उथल पुथल पार्ने र आफ्ना अनुकूलका मेकानिजमहरू बनाउने र त्यो देशलाई एउटा लामो द्वन्द्वमा फसाउने। यहाँको भनाइ एमसिसीले नेपाललाई युक्रेनकै अवस्थामा पुर्याउँछ होइन? जसरी अहिले रुस र युक्रेन भिडिरहेका छन् त्यसै गरी नेपालमा भिड्नुपर्ने या कोही भिड्ने त्यो अवस्था सृजना हुन्छ। 200%, 5 वर्षभित्र, 5 वर्षसम्म म बाँचिरहेँ भने यहाँले म अहिले नै भनिरहेको छु, मलाई तपाईँले आजकै प्रेसमा बोलाएर मलाई सोध्नु होला। 5 वर्ष विथ इन 5 इयर्स, आफ्टर 5 इयर्स छैन, आफ्टर 5 इयर्स छैन, विथ इन 5 इयर्स। मैले फेरि जोडेँ, किन? तपाईँ यता एमसिसी पास गर्दै हुनुहुन्छ हिन्द प्रशान्त रणनीतिको, उतातिर जुन विषयमा भारत जस्तो गाली गर्छौँ, हाम्रो राष्ट्रवादै भनेको भारत विरुद्धको राष्ट्रवाद हो, यो कुनै सेक्रेट कुरा होइन, यो ओपन सेक्रेट कुरा हो। हाम्रो राष्ट्रवाद नेपाली मैले एउटा आर्टिकलै लेखेको थिएँ, 4-5वटा भाषामा प्रकाशन भएको थियो, त्यो मैले आर्टिकलै लेखेको थिएँ, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि त्यसलाई एकदमै छापेकै थियो, प्रिन्ट मिडियामा पनि आएको थियो। नेपालको राष्ट्रवाद भनेकै भारत विरोधी राष्ट्रवाद हो, त्यतातिर जाउँला। भारत जस्तो राष्ट्र आणविक शक्ति सम्पन्न, विश्वको दोस्रो उदयमान अर्थतन्त्र, विश्वको सतहमा एउटा निर्णायक भूमिका खेलिरहेको अहिलेको भारत, त्यो त देखिरहेको छु, युक्रेनकै इस्युमा देखिरहेको छौँ हामी। सबभन्दा पहिला युक्रेनले कसैले गुहार्यो औपचारिक रूपमा, अमेरिकालाई सित त उसको आफ्नो एट्याचमेन्ट छुट्टै ठाउँमा छ, तर औपचारिक रूपमा सबभन्दा पहिला कसैलाई गुहार्यो भने युक्रेनले, त्यो हो भारतलाई नै गुहार्यो नि त उसले। त्यस्तो राष्ट्र युक्रेनको सन्दर्भमा 3 थरीका प्रस्तावहरू गएका छन्, 3वटै प्रस्तावमा ऊ नो भोटमा गयो, तटस्थ जसलाई भनिन्छ। त्यसको राजनीतिक कूटनीतिक भाषाहरू आफ्नो ठाउँमा छ, त्यतातिर गरौँला, तर देखिने गरी त नो भोटमा गयो, कसैको पक्षमा उभिएन, तटस्थ बस्यो। ऊ एउटै कुरा के भन्यो? शान्ति वार्ताबाट सबै समस्या समाधान। अनि चीन 2टामा नो भोटमा गयो, तेस्रोमा युक्रेनको विरुद्धमा हाल्यो। अब ह्युमन राइट्सको सेन्समा यहाँले जुन प्रश्न उठाउनु भएको थियो, 47वटा बोर्डर कन्ट्री छन् त्यसको, होइन? 5वटाले युक्रेनको एगेन्स्टमा भोट हाल्यो भनेपछि रसियाको समर्थनमा, जसमा चीन पनि पर्छ। 15वटाले नो भोट गर्यो भारत सहितका। अब हेरौँ, 29वटाले युक्रेनको समर्थनमा भोट हालेको छ। क्लियरली तपाईँले विश्व मञ्चमा भनिदिनु म नेटोको समर्थित राष्ट्र हो भनेर, त क्लियर सन्देश गएको छ नि। अब अर्को कुरा, विश्वको संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद, भिटो पावर जसलाई भनिन्छ, 5वटा कन्ट्री छन्, 5वटा कन्ट्री छन्। ती मध्येमा रुस र चीन हो। चीन भनेको त हाम्रो पासपोर्ट सिस्टम भएकोलाई नभए त भारत र नेपाल जस्तै हुन्थ्यो। यदि पासपोर्ट हटाइदिने हो भने, पासपोर्ट राजधानी सिस्टम भिसा र पासपोर्ट खुला गरिदिने हो भने नेपाल र भारतको जस्तो छ सम्बन्ध त्यस्तै चीनसित पनि हुन्थ्यो होला। भलै तराईको मान्छेले अप्ठ्यारो हुन्थ्यो होला, तर उत्तरतिर बस्नेहरूलाई त त्यस्तै हुन्थ्यो नि। जस्तै तराईको लागि भारत छ, त्यस्तै हिमालयतिर बस्नेहरूको लागि, उत्तरतिर बस्नेहरूको लागि त चीन हुन्थ्यो होला, होइन र? अनि तपाईँ 2 दिन पहिला इन्डो पेसिफिकमा सिग्नेचर ठोक्नुहुन्छ, संसदबाट पारित गर्नुहुन्छ, र त्यसको 2 दिनपछि ठ्याक्कै शिवरात्रिको दिन पारेर, हिजोकै घटना हो नि, शिवरात्रिको दिन पारेर 15 गतेको एउटा घटना, 17 गतेको अर्को घटना, शिवरात्रिको दिन पारेर सेना दिवस, धेरै ठुलो सङ्केत गएको छ। मैले त्यत्तिकै बोलिरहेको छैन। शिवरात्रिको दिन पशुपतिनाथलाई साक्षी राखेर नेपाल आर्मीको सैनिक दिवस, जति बेला नेपालका सैनिकले आफ्नो शक्ति प्रदर्शन गर्दै थिए टुडी खेलमा, तपाईँ कहाँ अमेरिकाको समर्थनमा तपाईँ भोट हाल्दै हुनुहुन्थ्यो। के नेपालका जनता र नेपालका नेताहरू जतिकै बुद्धि छन् त अन्तर्राष्ट्रिय निकायको, चाइनाले त्यत्तिकै बुझिरहेछ र भारतले?
जस्तो यहाँलाई लागेको चाहिँ यो नेपालले किन युक्रेनको पक्षमा त्यो भोट हाल्यो? युक्रेनको पक्षमा भोट हालेको होइन, होइन, जुन अमेरिकाको त्यो देखिने गरी, म त्यही त विश्लेषण भन्नुभयो नि यहाँले, युक्रेनको समर्थनमा भोट हाले होइन, अमेरिकाको समर्थनमा, अमेरिकाको निर्देशनमा, अमेरिकाको ग्रान्ड डिजाइनमा। किनभने अब अर्को पक्षमा भन्छु भनेको युक्रेनका पक्षमा नेपाल देखिनु उभिनु भनेको अमेरिकाकै हौँ है हामी भनेर अहिले त त्यही त छ नि त। अहिले हामी तपाईँ त अलिकति कालो अक्षर पढेका छौँ, तर एउटा खेत जोत्नेलाई वा बाटो बढाउनलाई सोध्नुहोस् त के भन्छ उसले? अहिले त पुरै विश्व दुई किता छ नि, या त तपाईँले रसियाको समर्थन गर्नु पर्यो, या त अमेरिकाको समर्थन गर्नु पर्यो, या त तपाईँ तटस्थ बस्नु पर्यो औपचारिक रूपमा। तीनवटा बाहेक चौथो विकल्प त छैन। अनि भारत जस्तो राष्ट्र तटस्थ बस्ने, अनि नेपाल जस्तो राष्ट्र जसको कतिवटा सेना छ, उसको सेना प्रहरीमा कतिवटा गोलीगट्ठा छ, ऊ कतिचोटि खाना खान्छ, कतिचोटि सास लिन्छ उसको सुरक्षा निकाय, त्यो सबै सम्पूर्ण डाटाहरू पुरै विश्वका जति पनि शक्ति राष्ट्रहरू छन्, कखदेखि लिएर ग्यौसम्म कुन सुरक्षा निकायका कुन प्रमुखले कति बजे हाजिरी बनाउँछ, आज घरबाट के खाना खाएर आयो, त्यहाँसम्मको सूचना राख्ने, लिक हुने देश। अनि त्यो के को फुर्ती लागेको? अब रह्यो अर्को पक्ष, कसैले यो तर्क देला, कसैले, म हेरिरहेको थिएँ दुईजना बुद्धिजीवीले, ओहो ह्युमन राइट्सको कुरा। मैले त 2078 असाढ 28 गतेको जुन दिन माननीय सर्वोच्च अदालतबाट संसद विघटन बद्दरको आदेश आयो र सँगसँगै परमादेश समय नै तोकेर मान्छेको नाम नै किटान गरेर, त्यही दिन मैले भनेको थिएँ, के भनेको थिएँ भने यो भनेको अब बन्न लागेको सरकार भनेको अमेरिकाको छाया सरकार हो, एमसीसीको सरकार हो। अहिले नेपालमा एमसीसीको रुल छ। म त सुरुदेखि भनिरहेको छु एमसीसी पास हुन्छ भने, संसदमा टेबल भयो भने पास हुन्छ, कसैले रोक्न सक्दैन। अब अर्को पक्ष ह्युमन राइट्सको कुरा नेपालले गर्न मिल्छ? लज्जास्पद कुरा। जुन देशले, जुन सरकारले 24 घण्टाको दिन रातमा 48 पटक मानव अधिकारको व्यवस्था, सन्धि, सम्झौता लगायतका राष्ट्रिय चाहे अन्तर्राष्ट्रिय सम्पूर्णलाई सार्वजनिक बलात्कार गरेर बस्या हुन्छ, ह्युमन राइट्सको धज्जिरो उडाएको छ, उसले ह्युमन राइट्सको बहाना दिएर कुनै एउटा सैन्य गठबन्धनलाई तपाईँले समर्थन गर्न मिल्छ? भारत बेवकुफ हो? क्लियर छ त्यहाँ। या त तपाईँले रुसको भोट समर्थन गर्नुहोस् या अमेरिकाको समर्थन गर्नुहोस्। युक्रेनको समर्थनमा भोट गर्नु भनेको नेटोको समर्थनमा भोट गर्नु हो। जस्तो सुकै बेवकुफले पनि बुझ्छ यो कुरा। मैले यहाँलाई भन्न खोजेँ होइन, यहाँ त पत्रकार हो, तपाईँ उठेका प्रश्न सोधिदिने हो। मैले ती व्यक्तिहरूलाई जसले सामाजिक सञ्जाल र विभिन्न मिडियामा एकदमै देवत्वकरण गरेर हिँडेका छन्, अनि खोखला क्रान्तिकारीहरू, व्याख्या के अरे हिजोका कम्फर्टेबलवादी आजका व्याख्यात्मकवादी, हिजोका कम्फर्टेबलवादी आजका व्याख्यात्मकवादी, लाज शरम नभएका, आफूलाई खुनखार युगान्तकारी क्रान्तिकारी भन्नेहरू, मलाई मार्न थाल्यो अमेरिकाले अनि मैले एमसीसी पास गरिदिएँ। प्रचण्डले त्यही भने होइन? प्रचण्डको त्यो लजिकल कुरामा म जाँदिनँ, त्यसको सारांश बुझौँ न। प्रचण्ड र माधव कुमार नेपालले तीनवटा कुरा मात्रै भनेका छन्। एमसीसी पास गर्नुको तीनवटा कारण भनेका छन्। प्रचण्डको मटेको, प्रचण्डले के भनेका छन्? मलाई मार्न थाले, माओवादीलाई सिध्याउन थाले, त्यस कारणले एमसीसी पास गरे। दोस्रो भनेका छन् सभामुखलाई हटाउन खोजेका थियो, त्यस कारणले एमसीसी पास गरे। तेस्रो, माधव कुमार नेपालका 14वटा सांसदलाई अयोग्य साबित हुन्थ्यो, त्यस कारणले। भनेपछि यदि यो कस्तो राष्ट्रवाद हो, यो कस्तो राष्ट्रिय स्वाधीनता हो जुन आफ्नो टाउकोमा परेपछि त्यो सबै राष्ट्रवाद हुने र आफू सुरक्षित भइन्जेलसम्म त्यो राष्ट्रघात हुने। भनेपछि राष्ट्रवाद वा राष्ट्रिय स्वाधीनता भनेको त पुष्पकमल दाहाल या माधव कुमार नेपाल, शेरबहादुर देउवा, केपी ओली लगायत केही अराष्ट्रिय तत्त्वहरू, म त अराष्ट्रिय तत्त्व भन्छु, यो राष्ट्रको समस्या नै यिनीहरू हो। यिनीहरूको व्यक्तिगत कुरा आएपछि सबै राष्ट्रवाद, अनि चोचोमोचो नमिलेपछि राष्ट्रघात।
एमसीसी 2 दिन पहिलासम्म आफ्नो कार्यकर्ताले त्यहाँ गोली खानल पठाएर त्यति बेला राष्ट्रघात थियो। अनि आफ्नै ज्यान असुरक्षित भइसकेपछि त्यो राष्ट्रवादमा परिणत भयो र त्यसमा सबैले ताली पनि पठाए। अब यो युक्रेन र रुस मामलामा नेपालले जुन पक्षधरता लियो यसले पार्ने भोलिका दिनका प्रभावहरू असरहरू के हुन सक्छन्? एकदमै क्लियर छ। मैले अघि नै पनि भने अब युक्रेनको समस्या अन्त सँगसँगै अब केही होला। हुन त त्यो परमाणुहरूको कुरा आइरहेको छ, विभिन्न एङ्गलहरूको कुरा आइरहेछ। सम्भवतः त्यहाँसम्म जाँदैन होला मैले बुझेअनुसार, र म जुन दृश्य मेरो विश्लेषण गर्ने वा सोच्ने हिसाबले त्यहाँसम्म पुग्दैन होला। एउटा बाटो निस्किन्छ बिस्तारै, सम्भवतः 2-4 दिनमा, 2-4 दिनभित्रै यसको एउटा समाधान निस्किन्छ। तर त्यो सँगसँगै युक्रेनको समस्या त समाधान होला, केही आउला त्यस्तो सिन जहाँबाट भए पनि क्लियर हुन्छ त्यो। अब किनभने त्यसमा भारत पनि पछाडिबाट खेलिरहेको अवस्था छ, त्यो बाहिर देखिएको छैन। उसले आफ्नो नागरिकलाई निकाल्न बित्तिकै ऊ फ्रन्टमा आउँछ र ट्र्याक 2 माध्यमले भारत एकदम सक्रिय देखिएको छ। त्यो निस्किन्छ त्यहाँ समस्या समाधान। किनभने नभए त परमाणु युद्ध हुन्छ, यो विश्व नै रहँदैन। किनभने अब रसिया भनेको र अमेरिका भनेको यो पृथ्वीलोक यस्ता पृथ्वी 18वटा पृथ्वी ध्वस्त गर्न सक्ने, सामान्य भाषामा सबैले बुझ्ने भाषामा मैले किन समाधान हुन्छ भने रसिया र अमेरिका भनेको त्यो महाशक्ति हो जसले यो पृथ्वी यस्तो पृथ्वी 18वटा पृथ्वीलाई एकैचोटिमा पुरै ध्वस्त पार्न सक्ने क्षमता भएको राष्ट्र हो। त्यो राष्ट्रहरू टकराउनु भनेको त र खास गरी अहिलेसम्म जुन देखिएको छ त्यो अर्काको भूमिमा खेल्ने हो, अर्काको लागि गर्ने, तर देखिँदैन क्या तिनीहरूको। इरानमा पनि हामीले त्यही देख्यौँ, इराकमा पनि त्यही देख्यौँ, अफगानिस्तानमा पनि त्यही देख्यौँ। तर युक्रेनको समस्या त समाधान होला, तर युक्रेनले युक्रेनकोलाई अस्त्र बनाएर अब चाहिँ नेपाल, किनभने तपाईँ हेर्नुहोस् न त्यो कसरी भन्नुहोस् त? एकदमै नेपालको जियो पोलिटिक्स, भू राजनीतिक बनावट जुन छ, 3तिरबाट भारत छ, एकतिर चीन छ। चीनको इस्यु भनेको ताइवान, अमेरिका ताइवान छिर्न खोज्दैछ, उता तिब्बत छिर्न खोज्दैछ। दलाई लामालाई भारतले राखेको छ, तर भारतको मात्रै सपोर्ट छैन नि त्यहाँ। दलाई लामालाई त खुल्लमखुल्ला छ, अमेरिका खुल्लमखुल्ला सपोर्ट छ। अब तिब्बतियन मुभमेन्ट जुन एकदमै सूक्ष्म रूपमा बढिरहेको थियो, त्यो तिब्बतियन मुभमेन्ट यहाँ नेपालमा तपाईँको उग्र रूपले बढ्छ। अब एकदमै एग्रेसिभली तिब्बतियन मुभमेन्ट बढ्छ। अमेरिका छिर्न खोज्दै थियो, अब त्यो तिब्बतियन मुभमेन्टहरू बढ्न थालिसकेपछि यहाँनिर चाइनिज इन्ट्रेस्टको कुराहरू पनि छताछुल्लो हुन्छ। अहिले नै हामी हेरिरहेकै छौँ, विगत 1 वर्षदेखि सटकमै देखिरहेका छौँ। सँगसँगै भारत पनि अछुतो रहँदैन, भारत पनि अछुतो रह्यो। मैले पछिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ, भारत पनि अछुतो रहँदैन। भारतमा अलरेडी तपाईँका विभिन्न विचारधाराहरू छन्। त्यहाँ भारतमा भएका विभिन्न आतंकवादी घटनाहरूमा नेपालको नामै जोडिएर आएको छ, प्रमाणैहरू भेटिएका छन्। नेपालकै भूमिबाट यासिन भट्कल जस्ता द घोस्ट भनेर भारत सरकारले घोषणा गरेको व्यक्ति भारतको लागि ओसामा बिन लादेन नै घोषणा गरेको, धेरैलाई नथाहा होला। भारतको लागि ओसामा बिन लादेन भनेर भारत सरकारले जसलाई घोषणा गरेको थियो, त्यो व्यक्तिलाई पनि नेपालकै भूमिबाट समातेर लगिएको थियो आजभन्दा लगभग 8-9 वर्ष पहिला, जसको नाम यासिन भट्कल हो। भनेपछि भारत पहिलेदेखि सशङ्कित थियो। अब यहाँ अमेरिकन मुभमेन्ट पनि बढ्छ र सँगसँगै भारतमा पनि, जस्तै कि हामीले 370 धारा जुन भारतले हटायो, त्यति बेला हामीले बहस पनि गरेका थियौँ। त्यति बेला नेपालभित्र केही कोठी संवादहरू भएका थिए पाकिस्तान एम्बेसीको अगुवाईमा। यहाँका केही बुद्धिजीवी भनाउँदैहरू सित इन्ट्रेक्सन पनि गरेको थियो र कश्मीरको इस्युमा काठमाडौँमा पनि लामै बहस चलेको थियो। अब ती सिनहरू एग्रेसिभली बढ्छ। यहाँ हेर्दै जानुहोस्, दिन प्रतिदिन बढ्छ। अब सम्भवतः आजैदेखि हल्का फुल्का सिनहरू देखिन थालेको छ। त्यो भएपछि भारत पनि अछुतो रहँदैन। भनेपछि अब यहाँ ट्रायङ्गल जस्तै यति बेला अर्को के पनि भन्न थालिएको छ भने अहिले युक्रेनको जुन नेपालले पक्ष लिनु भनेको चीनले विपक्षमा मतदान गर्यो,
हैन रुसका पक्षमा, त्यो भनेको चीनका प्रति पनि नेपालले दिन खोजेको एउटा जवाफ हो। चीनलाई चिड्याउन खोजेको भनेर भनिन्छ नि फेरि। हैन, त्यो हैन। भनेको जस्तो अमेरिकासँग जोडेर यहाँले भन्न लाग्नु भयो होला हैन, तर धेरैले त्यो भनिरहेका छन् नि। त्यही भन्दै थिए, त्यो हैन, त्यति मात्रै हैन, त्यो एउटा हो तर त्यति मात्रै हैन। त्यो सिम्पली भन्दाखेरि त्यति मात्रै हो, तर त्यसको डिपर लेभलमा त्यो कूटनीतिक प्रभाव भनेको अमेरिकाले घोषणा गरिसक्यो। अमेरिकाले नेपालकै मुखबाट घोषणा गर्न लगाइदियो त्यो युक्रेनको समर्थनमा भोट दिनु भनेको, र त्यसपछि शेरबहादुर देउवालाई सँगसँगै त्यस लगत्तै विदेश मन्त्रालय स्याबासी दिनु। विदेश मन्त्रीले फोन गरेर शेरबहादुर देउवालाई स्याबासी दिनु, स्याबासी पनि त पायो नि, धन्यवाद छ भनेर भनेपछि अमेरिकाले क्लियरली नेपालले दिएको होइन। यहाँले जुन भन्यो नेपालले अब चीनले रुसलाई समर्थन गरेपछि नेपालले चाइनालाई किन गर्ने भनेर चाइनालाई काउन्टर गर, त्यो भने होइन। त्यो भनेको के हो भने चीन युक्रेनको एगेन्स्टमै सुरुदेखि नै थियो, रसियाको सपोर्टमै थियो। चीनलाई जसरी अमेरिकाले रसियालाई धम्काइरहेको छ युक्रेनको थ्रु, त्यसरी नै चीनलाई पनि, त्यही भएर मैले भने 5 वर्षभित्र चीनलाई पनि अमेरिकाले नेपालको थ्रु देखाएको। रुस मात्रै समस्यामा छैन, त पनि समस्यामा छस् है, तेरो ढोकामा आइसकेका छौँ हामी। हेरिनुहोस्, 2 दिन पहिला संसदबाट इन्डो पेसिफिक अनुमोदन गराइयो। आज विश्वलाई साक्षी राखेर नेपालको सेना दिवसको दिनमा नेटो समर्थित राष्ट्र पनि नेपाल भयो, तेरो ढोकामा हामी आइपुगेका छौँ है, धेरै नबढ भनेर अमेरिकाले नेपालको मुखबाट चीनलाई सन्देश दियो। बेजिङलाई सी जिङपिङलाई उसले के भनौँ त्यसलाई, थ्रेट भनौँ या सन्देश भनौँ या सङ्केत भनौँ, वासिङटनले त्यो नेपालको हैसियत छैन नि। त्यो फेरि कसैले गाली गर्ला, यो नेपाली भएर नेपाललाई गाली गर्ने, नेपालले त्यो भन्न खोजे होइन। तपाईँ वास्तविक विश्लेषण गर्नुहोस् न, चीनको अगाडि हामी कहाँ उभिन्छौँ त? एउटा गाउँ बराबर छौँ हामी, चीनको लागि त एउटा गाउँ बराबर छौँ हामी कुनै पनि मामलामा। भनेपछि अमेरिका, शेरबहादुर देउवाको सरकार, यो परमादेशद्वारा नियुक्त भएको कम्फर्टेबलवादी गठबन्धन सरकार जुन छ, यो भनेको एमसीसीको सरकार हो। अमेरिकाको चाइनाको लागि अमेरिकाको मुख हो यो। जस्तै मुखपत्र हुन्छ नि, हो त्यस्तै मुखपत्र हो। अब भनेको सिंहदरबार भनेको हिजो अस्ति विभिन्न ठाउँबाट निर्देशित थिए, भारत दिल्लीबाट निर्देशित, क्लियरली भन्दाखेरि 45-46 सम्म दिल्लीबाट निर्देशित, 61-62 सम्म 90% निर्देशित। अब भनेको 100% सिंहदरबार वाशिङटन डीसीको स्याटेलाइटबाट र अमेरिकन एम्बेसीको सिग्नलबाट सुरु भइसक्यो। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई। धन्यवाद रोहित सर, यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनु, त्यसको लागि यहाँलाई व्यक्तिगत रूपमा र मेरो सङ्गठनको तर्फबाट यहाँलाई र आजको प्रेस परिवारलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।